मेरो संसारको कुरा गरौँ, मेरो संसार चाहिँ सुगमको फर्स्ट रेकर्डेड एज अ सोलो, त्यो गीत आफैले लेख्यौ तिमीले, र त्यो गीतमा चाहिँ पहिलोचोटि अटो ट्युन पनि नेपाली गीतहरूमा युज गरिएको थियो। त्यो अटो ट्युन युज गरेको कुरा भन्दा पनि कहिले पनि कविता नलेख्ने मान्छे, स्कुलमा कहिले कवितै नलेखेको मान्छेले गीत कसरी लेख्यो यार? यो चाहिँ त्यही मैले भने नि, जतिखेर अब सुदिन हामीले गर्दाखेरि नै पनि त्यो हामी दुईजना मिलेरै हामी सबै गीत लेख्ने कम्पोज टाइपकोहरू गरेर आउँथ्यो हामी। अनि त्यो बिचमा चाहिँ अब भनौँ न, म आफूले एक दुईवटा कम्पोजहरू चाहिँ गराएको थिएँ, तर मेरो कम्पोजहरू जहिले पनि खालि ट्रेजिकवाला मात्रै हुन्थ्यो क्या। अनि त्यसपछि तास स्टुडियो पुगेको पनि एउटा रमाइलो कथा छ। खासमा तास मैले पहिलादेखि धेरै आर्टिस्टहरूको भनौँ न त्यो क्यासेटभित्र तास देखेकोले गर्दाखेरि कस्तो खालको स्टुडियो लगायो, नाम तास भन्दाखेरि भरे तन्डुकार एन्ड सन्स भनेर सर्टकटमा तास राखेको रहेछ। अनि म त्यहाँ जानको लागि चाहिँ आश्विन दाल जुन हाम्रो दाई हुनुहुन्छ सिङ्गर, उहाँले एउटा गीत भन्नुभयो, अनि मसँग एउटा गीत थियो। त्यो म त्यहाँ बस्दाखेरि घटेकुलो बस्दाखेरि एकजना मान्छे चाहिँ त्यो भनौँ न अलिकति त्यो अब पागल त नभनौँ तर त्यस्तै खालको मान्छे चाहिँ एकजना भनौँ न त्यहाँ अगाडि बस्ने बस्थ्यो। अनि म राति प्राय आफ्नो कोठाबाट बाहिर यसो निस्किँदाखेरि उसलाई देखिरहन्थेँ। अनि त्यो देख्दाखेरि मैले एउटा आफ्नो त कर्मी अभागी फुटेको पो रहेछ भन्ने गीत आफैले लेखाएको थिएँ, एक्लैले लेखाएको त्यो चाहिँ मैले पहिला सुदिनसँग लेखिरहेको थिएँ मिलेर। अनि त्यो गीत चाहिँ अब आश्विन दाले मन पराउनु भयो, हामी रेकर्ड गर्नको लागि त्यहाँ तास पुग्यो। अनि तास पुग्दाखेरि त्यहाँ विजेश्वर रायश्वरसँग पनि राम्रो सम्बन्ध भयो। सो त्यो भइसकेपछि अनि हुन्छ नि, अनि म केही नौलो चिजको खोजीमा थिएँ क्या। अब किन भन्दाखेरि अब गीत सङ्गीत छोड्न सकिरहेको थिएन, फेरि यता म्युजिक क्लासेसहरू लिइरहेको थिएँ। अनि अर्को एउटा चाहिँ के भइरहेको थियो भन्दाखेरि रेडियोमा गएकोले गर्दाखेरि त्यो भित्र दबिसकेको भावना पनि फेरि जागृत भइरहेको थियो क्या, होइन यार म्युजिक गर्न सकिने रहेछ, हुन्छ नि मेहनत गर्नुपर्ने रहेछ भन्ने हिसाबले गर्दाखेरि। र अनि त्यसपछि चाहिँ अनि मैले त्यो गीत भनौँ न अब उनीहरूले त्यो इफेक्ट छ भनिसकेपछि चाहिँ, किनभने त्यो बेलामा शेयरको गीत त्यो डु यु बिलिभ इन लाइफ आफ्टर लभ भन्ने एकदमै पपुलर भइरहेको थियो। सो अब त्यो चिज मलाई एकदम नौलो लागिरहेको थियो। अनि कुनै कुरामा उनीहरूले यस्तो हामीसँग छ भने त्यो बेलामा मलाई लाग्छ निकाल्नु सम्भवत अलिकति भिएसटी चलाउनेमा कृष्णसन तास स्टुडियो र रवि दर्शन धारीदाई हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। अलिकति टेक्नोलोजिकली अगाडि एडभान्सै थियो अरू स्टुडियो भन्दाखेरि, होइन? अनि उनीहरूले भनिसकेपछि अनि मैले त्यो गीत चाहिँ कम्पोज गरेको हो खासमा। अनि त्यो कम्पोज पनि अब भनौँ न मैले हर एक शब्द मैले मेरो अहिले जो मेरो श्रीमती छ त्यो बेला मेरो गर्लफ्रेन्ड थियो उसलाई सम्झेर हुन्छ नि उसले पनि भनिरहन्थ्यो तिम्रो सब गीत ट्रेजिक हुन्छ भनेर। अनि मैले उसलाई चाहिँ त्यो भनेर हिन्दीमा पहिला कम्पोज गराएको थिएँ, मेरी मन्जिल तु ही तो है वो आसमा तु ही तो है भनेर। अनि त्यसलाई पछि अनि मेरो संसार तिमी नै हो भनेर बनाएर, जस्तो नत्र भने मेरो संसार तिमी नै हो गर्न मिल्थ्यो, तर मेरो संसार गर्नुको रिजन चाहिँ त्यो इफेक्ट खेल्ने ठाउँहरू होस् भन्नको लागि चाहिँ त्यो तरिकाले गराएको थियो। र भनौँ न त्यो बेलामा तासले पनि एकदमै हेल्प गरायो मलाई, हुन्छ नि अब मेरो लागि एउटा ब्रेक थ्रु पनि भयो, हुन्छ नि किन भन्दाखेरि मैले अघि भने नि म विदेश जाने सपना छोडेर सबै चिज नेपालमै एउटा रिस्की लाइफ सुरु गरिरहेको थिएँ क्या, होइन? अनि गीत निस्केपछि त काठमाडौँमा त एफएमहरूमा त त्यो एकदमै हिट भयो, होइन? एकदमै नौलो खालको गीत थियो, एकदम सुगमको आवाज पनि नयाँ थियो, र त्यो गीत एकदमै हिट भयो। र त्यो गीतको भिडियो बनाउने चाहिँ मौका मैले पाएको थिएँ, नेक्सस एफएक्स वान भन्ने मेरो एउटा कम्पनी थियो, हामी भिडियो बनाएको थियो त्यो सुगमको मेरो संसारको। यस्तो झुर भयो, यस्तो झुर भयो त्यो भिडियो, होइन? हामी त्यो रिलिजै गरेन, पछि तपाईँहरूले देख्नुभएको भिडियो चाहिँ त्यो सेकेन्ड भिडियो हो।